बुढी बुढी कहिले जाने अरे हामी पोखरा तालतिर छौँ यहाँको दृश्य एकदम दामी रहेछ फेवाताल जस्तै जस्तै लेखिँदो रहेछ अलि फेवातालै जस्तो ठुलो राम्रो भए पनि यहाँ चाहिँ अलिक एट्र्याक्सन कम जस्तो देखिन्छ टुरिस्टहरू पनि त्यति देखिँदैन यो एरियामा सुनसानै छ यहाँको लोकल मान्छेहरू मात्र घुम्न आउँदो रहेछ बोटिङहरू पनि हुने त एकदमै कम बोट एकदमै कम मान्छे त्यो ताल जस्तो क्रेज छैन यहाँको लागि यता हेर है अहिले चाहिँ हामी पिस प्यागोडा जाँदैछौँ भर्याङबाट जानुपर्ने रहेछ यहाँसम्म चाहिँ बाइक आउने रहेछ गाडी बाइक सबै आउने रहेछ चाहिँ हिँड्दै जानुपर्ने रहेछ हेलो 10 मिनट अरे कस्तो ठाडो भएको रहेछ त्यही त त्यहाँ शिवजीको मन्दिर अब छिटै नै सञ्चालनमा आउँदैछ अहिलेसम्म चाहिँ भर्खर बन्दै नै रहेछ यो पिस प्यागोडाको एन्ट्रान्सद्वार यहाँ चाहिँ एउटा फोटोग्राफी पोइन्ट जस्तो रहेछ के हो यहाँ एउटा फेवताल पनि देखिन्छ काठमाडौँ भ्याली जस्तो देखिँदो रहेछ यहाँ एउटा पोखरा विथ बिच यो चाहिँ नयाँ बन्दै गरेको इन्टरनेसनल एयरपोर्ट how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand. यो चाहिँ वर्ल्ड पिस प्यागोडा पोखराको यहाँ चाहिँ अलि फोटोसुटहरू गर्न नपाइने रहेछ र गिम्बल अलिकति युज गर्न नपाएको र अलिकति हल्लिएको छ मेरो सर्टहरू माइन्ड नगर्नु होला राम्रो चाहिँ एकदम राम्रो ठाउँ रहेछ क्लिन एकदम एट्र्याक्टिभ एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो पोखरामा ताल र पोखरा चाहिँ यस्तो खालको देखिँदो रहेछ यहाँ अहिले त खै फ्लो नै छैन यार
त्यही त डेभिड फलको त खडेरी लागेको छ यहाँ डेभिड फलको यस्तो रूप त कहिले देखाएको थिइनँ यार मैले तिमीलाई कस्तो लाग्यो सुक्खा डेभिड फल नौठो लाग्यो नि कहिले पनि अब यसमा पानी नभएको थियो देखेकै थिएन राम्रो भइरहेछ तिमी उतैलाई हेर त यस्तो टाउको अलिकति सिल्भरलाई घाँटी डन्डा वा केटी जस्तै देखिएको छ पुरै लुगा भिजाउँदै मुनि बसेर यो चाहिँ कल्चरल ड्रेसमा फोटो खिच्ने ठाउँ अरे है गाइस डेभिड फल भित्रै छ यो पहलमान भएर हो र गुप्तेश्वर गुफा होइन यो गुप्तेश्वर होइन ए शिवरात्रि भएर वाह तापा पुरा बाफ आइरहेको क्या भाइ काउ सेड गाईको गोठहरू यहाँबाट छिरेर निस्किनुपर्छ ओहो यार यहीँबाट घुस्नुपर्ने हो आमा यो चाहिँ यहाँको दुने गाई अरे गाइस दिने दुध दिने गाई अरे यसले चाहिँ मेसिन सुकेर छ गाईको यो गुफा त फर्स्ट टाइम आएको यार पहिला आएको थियो तिमी यहाँ पहिला म पनि आएको थिइनँ यहाँ पहिला यो चाहिँ पोखराको डिज्नील्यान्ड सबै जालीभित्र त हुन्छ नि हो र अस्ति पहिले आउँदा सुनसान थियो यार यहाँ खुला होला हेलो राहुल आज चाहिँ हामी अब आज सेकेन्ड डे आज सेकेन्ड डे आज थर्ड डे आज हाम्रो पोखराको थर्ड डे हामी आज बिहान बिहान लेक साइडमा कफी खान जाँदैछौँ त्यही त
हिजो पानी परेर तिमीले झिक्न पाएन आज फर्स्टमा त खान्न मैले पोखरामा फर्स्ट डे आउने बित्तिकै कपाल काटेको फर्स्ट डे कपाल काटेर हामी बेस्ट गरेको फर्स्ट डे कपालसँग काटेर मलाई चाहिँ पोखरा अर्को पोखरा चाहिएको छ कस्तो अर्कै भन्नाले लेक साइडको पोखरा चाहिएको छ लेक साइड त जान्छ त्यहाँबाट मैले पहिला बसेँ चाहिँदैन पपी पपी चस्मा सेतो लागेको छ Yeah. Cause you got that, like you, cause you got that, something that I need, if I like, so give it to me, cause you got that, like you, cause you got that, something that I need. ए यिनीहरूले पर्मानेन्ट गरी बनाएको छैन होला नि त त्यो फोड नमिल्ने खालको बनाएको छैन क्या अल्ट्रा लाइट उठे रहेछ है खै अल्ट्रा लाइट ऊ चाहिँ त अनि माथि बुझिरहेको छ त्यो के हो अल्ट्रा लाइट रहेछ क्या भनेको प्लेन नै हो होइन तर एकदम अल्ट्रा प्लेन नै हो होइन तर एकदम अल्ट्रा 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 दुईजना मात्रै प्यासेन्जर हुने खालको प्लेन हो चढ्ने अनि ऊ आएको प्याराग्लाइडिङ पनि हुँदो रहेछ यो चाहिँ हामी हिजो गएको शान्ति स्तूपा होइन यता अर्को के शिवजीको मूर्ति पनि थियो नि त्यसको यहाँबाट नदेखिने रहेछ उताबाट मात्रै देखिने रहेछ स्तूपा पोखरा मन परेन रे सिमरनलाई छ त ऊ कफी ब्रेक ए मैले सपनामा उयो खेलेको देखेको थिएँ उयो यो यस्तो यस्तो वाला You what? यस्तो वाला यस्तो सबै देखिएको रे क्या पोखरा सबै देखिएको रे पिङ जस्तो नखानु ठिकै छ मैले पनि लिएको थिएँ क्या त्यही हाम्रो आइब्रो नै देखिएन भने त्यही गर्दा पनि हाम्रो आइब्रो नै देखिएन भने त्यही गर्दा आइब्रो देखिएन प्रशंसालाई मैले मेरो दिदीले भनेको आँखामा फोटो खिच्दा चस्मा लाएर फोटो खिच्दा आइब्रो देखाएर फोटो खिच्नुपर्छ भनेर आइब्रो केही गरेर पनि देखिएन नाकमै नाकमा तल्लो पनि देखिँदैन बल्ल बल्ल आँखा पनि देखिँदै बल्ल आइब्रो देखिँदैन खिच तर फोटो आइब्रो देखाएको होइन उसको मेरो त अब अलिकति तल झाऱ्यो भने देखिन्छ अलिअलि मेरो त अब अलिकति तल झाऱ्यो भने देखिन्छ अलिअलि देखाएन ए फोटो खिचेन देखिएन देखिँदै देखिएन Hello. देखिँदै देखिएन क्याफे ल्याडे हान्ने फोन गर्छौँ हामी हिँड्यौँ भनेर अनि अनि अहिले चाहिँ हामी रेडी कफी ब्रेक भन्ने रेस्टुरेन्टमा छौँ यहाँ चाहिँ हामी क्याफेचिनो खान आँटेको अब हामी यहाँ पुग्यौँ भनिसकेको आज यहाँको क्याफेचिनो ट्राई गर्नु पऱ्यो यो चाहिँ लेक साइडमा रहेछ दर्शन गर्नमा लाइन पोखरामा आएर कपाल काटेको बिहान हिँड्ने अनि तिमीहरूलाई फर्किने पनि बरुभन्दा त्यो मिलोस् क्या बरुभन्दा बिहानै
हामी तालबाई दर्शनमा जाँदैछौँ। दाजु फोटो होइन तिम्रो ठाउँबाट राम्रो आउँछ सुरुमा ल हामी त पुरै काला आयो त यार एन्टी लाइट आयो क्या अहिले घुमिहाल्छ नि किन फोरी भएको त पानी त थोरै भयो फोरी फोरी गहिरो पनि छैन हो गहिरो छ नि यहाँ अहिले वेल पनि आउँछ होइन एकछिन मोबाइल ए वेल पनि आउँछ ठिक छ उभे फोटो खिच्दै हाल थोरै मान्छे हुँदा त त्यति डर हुँदैन उभिँदा केही हुँदैन है वेलले तिमीले तान्दै खिच्दियो यार तिम्रो दुईटा के आउँछ प्रभातले अलिकति हात तल गएको अनि उभियौँ हामी त ठाउँै फेर्न सक्दैनौँ खिचिराख ठाउँ फेर्न मिल्छ दाइ मिल्छ है मिल्छ त्यो हामीलाई डर लाग्ने मात्र हो मलाई नै बनाएको हो है हल्ले हल्ले है हल्ले है अब यहाँ पानी छ माथि टेकेर तिमी बस एकचोटि पहिला घोउला अलिक साइडमा जाऊ त भइहाल्यो त आफू हल्लिन्न उभिरहेको थिएँ अनि म चाहिँ आइरहेको थिएँ यो चाहिँ केको लागि बनाएको मान्छेको लागि अहिले मार्ने रहेछ मलाई तालबाई आफ्नो प्राइभेट ए गर्दैछ एक्लै आफ्नो बोर्ड छ भने ल्याउनु भन्दैन आफ्नो बोर्ड बाइक लिएर आउँ न के भन्छ हावा भरेको बेलामा आउँछ नि सिमरन तर्छ हले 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 मेरो बुढीलाई बाल छैन क्या बोट हल्ले नि ऊ आफै हल्लाउँदैछ यहाँ ठाउँबाट छोड हामी आफ्नो हजुर ए ल 10 20 मिनट लाग्छ